नाइन भन्नु नछामा कुन कुन कलाकार फिट भए त आखिर करिश्मा मानन्धरलाई के भयो कठै बरा नमस्कार आदरणीय दर्शकबिनहरु तपाईले यति हेर्दै हुनुहुन्छ मिडिया ताजा खबरमा म उपस्थित भइसकेको छु आशिष नेपाल आजको श्रृंखलामा मैले कुराकानी गर्नेछु नेपाली फिल्म 9906 मा कुन कुन कलाकार फिट भए त हो यसै सम्बन्धी सेरफेरमा रहेर कुराकानी गर्नेछु लागौ अब कुराकानी तर्फ निर्देशक विकास राज आचार्य यति बेला चलचित्र 9906 को तयारीमा जुटिरहेका छन् यो चलचित्रको स्क्रिप्ट फाइनल भइसकेको छ नेपाल यति बेला लकडाउनमा छ यति लकडाउन नभएको भए विकास यति बेला कलाकार फाइनल गर्ने तयारीमा लागिरहेका हुन्थे होला तर अब कलाकारको छनौटको काम पनि पछि सरेको छ तर उनले केही कलाकारसँग भने कुराकानीलाई अगाडि बढाइरहेका छन् चलचित्रका लागि नायकमा सलोन बस्नेत अनुभव रेग्मी सेडिना शर्मा लगायतको नाम निश्चित भइसकेको छ निर्माण पक्षले चलचित्रको मुख्य भूमिकाका लागि नायिका वर्षा राउतलाई प्रस्ताव गरेको छ वर्षाले चलचित्रमा काम गर्ने वचन पनि दिएकी छन् तर निर्माण पक्षले कोही पनि कलाकारसँग लिखित सम्झौता भने गरेको छैन वर्षा चलचित्र 2 नम्बरी र के घर के डेरामा अनुबन्धित भइसकेकी छन् कोरोनाको सन्तास सकेसँगै यी 2 चलचित्रको छायाङ्कन सुरु हुनेछ यसैले वर्षाले चलचित्र 9906 समय दिन भ्याउँछिन् या भ्याउँदिनन् पक्का छैन तर आफैले डेब्यु गरेको चलचित्रको 6 औं सिरिज छाडेर वर्षा चुकचुकाउन चाहन्नन् जेडसम्म चलचित्रको छायाङ्कन सुरु नभए यसको छायाङ्कन साउनमा पुग्नेछ वर्षाले साउनमा भने यो चलचित्रलाई समय दिन सक्ने सम्भावना छ चलचित्रका लागि वर्षालाई अफर गरेको भूमिका बलियो रहेको बुझिएको छ आखिर के भयो करिश्मा मानन्धरलाई यदि तपाईँहरूलाई लाग्छ होला करिश्मा मानन्धर कठै बरा किन भइन् हो यदि जान्न चाहनुहुन्छ भने अन्तिमसम्म भिडियो हेर्नुहोला लागौँ अब कुराकानीतर्फ करिश्मा मानन्धर भलै यो नाम अहिलेको पुस्तामा जति परिचित नभए पनि 50 को दशकमा उनको चमकदमक कम थिएन हिरोइन भनेकै करिश्मा भने जस्तै चाहे रूप रङ्गको हिसाबले होस् वा अभिनयको सिनेमा र स्क्रिनल्यान्डसँगै उनी चर्चाको चुलीमा चढ्ने र ओर्ने गरिरहन् त्यही उतार चढावका बिच आफ्ना सिनेमाहरू दर्शकले धमाधम अस्वीकृत गरिदिएपछि उनले विरक्तिएर देश छाडिन् लामो समय अमेरिकामा बसेर पुनः स्वदेश फर्किन् नेपाल फर्किएपछि पुरानै धारामा सिनेमा निर्माण पनि गरिन् ती पनि चलेनन् त्यसपछि राजनीतिमा लागिन् राजनीतिमा पनि पार लाग्ने देखिएन अनि सुरु गरिन् लेखपढ सिनेमा राजनीति र पढाइको फन्को लगाइरहँदा पनि उनको विवेक छिप्पिएको रहेनछ पढ्यो पढ्यो पाठ 16 दुना 8 नपत्याए उनले हालै आफ्नो फेसबुक पेजमा लेखेको स्टाटस हेरौँ करिश्मा लेख्छिन् के भनेको के सेलिब्रिटीले सबै समस्या समाधान गर्नुपर्ने अनि के काम सरकारको किन भोट गरेको हामीले के हामी धुर्मो सुन्तले हौ कि रवि लामी छाने ह जान्नुहोस् तपाईँहरूको भगवान्लाई खोज्नुहोस् तर घर बस्नुहोस् यति दम्म अहङ्कार र कटुताले भरेको स्टाटस उनले मनोदशामा लेखिनु होला त्यो उनैलाई थाहा होला तर उनको स्टाटस हेर्दा लाग्छ भएभरका सर्वसाधारण नेपाली उनको ढोका अघिल्लीतिर पुगेर सहयोगको याचना गरिरहेका छन् हार गुहार गरिरहेका छन् उनले सर्वसाधारणलाई लक्ष्य तिरस्कारपूर्ण लेखेकी छिन् के हामी धुर्म सुन्तले हौ कि रवि लामेछाने ह जान्नुहोस् तपाईँहरूको भगवान्लाई खोज्नुहोस् यो संवेदनशील घडीमा एउटा सेलिब्रिटीले प्रेरणा उत्साहको कुरा गर्नुपर्छ कि आफ्नो दम्भ र कुष्ठा पोख्नुपर्छ सामाजिक सहयोग सद्भाव र सहकार्यको माहौल बनाउनुपर्छ कि तिरस्कार र घृणाको भाव पोख्नुपर्छ सम्भवतः पढे लेखेकी करिश्माको संयम र विवेकले काम गरेन कोरोनाले सर्वत्र सन्तास पैदा गरेको अति संवेदनशील र अप्ठ्यारो घडीमा छन् सर्वसाधारण एकातिर कोरोनाको भए अर्कोतिर जीविका धान्नुपर्ने दोहोरो चेपुवामा परेका सर्वसाधारणले आफ्नो संयम गुमाएका छैनन् रुखो सुखो खाएर भए पनि सतर्कता अप्नाइरहेका छन् आफ्नो कारणले समाजमा रोगको संक्रमण नफैलियोस् भनेर सावधानी अप्नाइरहेका छन् यता स्वास्थ्य कर्मीहरू ज्यानको बाजी राखेर उपचारमा खटिरहेका छन् सुरक्षाकर्मीहरू आफू असुरक्षित रहेरै सुरक्षाका विधि खोजिरहेका छन् अर्कोतिर बजारमा आवश्यक खाद्यान्न सकिँदैछ खाना पकाउने ग्यासको अभाव सुरु भइसकेको छ बजार भाउ आकाशिएको छ चुलो बल्न छाडेपछि धेरैजसो जोखिम मोलेर रातारात सहर छाड्दैछन्
भारत लगायतमा मजदुरी गर्नेहरू सीमा क्षेत्रमा अल्पत्र परेका छन्। यति संवेदनशील र कारुणिक घडीमा एउटा सचेत नागरिक अझ सेलिब्रिटीले कस्तो भूमिका खेल्नुपर्ने हो, के बोल्नुपर्ने हो? आफूले आर्थिक भौतिक सहयोग गर्न नसके पनि सामाजिक सचेतना फैलाउने काम गर्नुपर्ने होइन? स्वास्थ्य कर्मीको मनोबल उकास्ने र रचनात्मक विधि अपनाउनु पर्ने होइन? अप्ठ्यारोमा परेका सर्वसाधारणको आवाज बोलिदिनु पर्ने होइन? अर्कोतिर यही मौकामा कालो बजारी गर्ने र भ्रष्टाचार गर्नेहरू धमिलो पानीमा माछा मार्ने दाउ पेच गरिरहेका छन्। के उनीहरू विरुद्ध खबरदारी गर्नुपर्ने होइन? आफै सिनेमामा समाजको कथा भन्दै हिँड्ने, सर्वसाधारणका लागि हितका लागि भन्दै राजनीति गर्दै हिँड्ने व्यक्तिले जान्नुहोस् तपाईँहरूको भगवान् खोज्नुहोस् भनिरहँदा उनको चेत र नियत कस्तो देखिन्छ? एउटा भनाइ छ, सक्छौ गर सक्दैनौ अरूलाई बाधा नगर। सेलिब्रिटीले कोरोना विरुद्ध लड्नुपर्छ, सर्वसाधारणका लागि सहयोग जुटाउनु पर्छ भनेर सायदले अपेक्षा गरेका होलान्। यद्यपि कतिपय सेलिब्रिटीहरू हार्दिकतापूर्वक समाजसँग जोडिएका छन्, भावनात्मक रूपमा सर्वसाधारणसँग एकाकार भइरहेका छन्, सचेतना र सतर्कताको सन्देश प्रवाह गरिरहेका छन्। आफूले गर्न नसके चुपचाप बस्नु नै कल्याण हुन्न र? सर्वसाधारणले आफ्नो गाँस कटाएर सडकका कुकुर गाईवस्तुलाई खानेकुरा खुवाइरहेका छन्। सुरक्षा कर्मीका लागि पानी र खाजाको व्यवस्था गरिरहेका छन्। स्वास्थ्य कर्मीको हौसला बढाउने गरी सन्देश प्रवाह गरिरहेका छन्। भ्रष्टाचार र कालोबजारीमाथि औँला। यस्तो अवस्थामा सचेत नागरिक वा आफूलाई सेलिब्रिटीको रूपमा चिनाएकाहरूले यति बेला आफ्नो स्वतस्फूर्त भूमिका एवं दायित्व खोज्न सक्दैनन्। यस्तै ताजा अपडेटको लागि म सधैँ तपाईँहरूमा नयाँ भिडियोको साथमा उपस्थित भइराख्ने छु। भिडियो कस्तो लाग्यो तपाईँलाई, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।